नमस्ते मित्रगण, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ र अङ्ग्रेजी नववर्षको पनि मङ्गलमय शुभकामना छ। म रेवती मोहन तिमसिना दिग्दर्शन असम युट्युब च्यानलबाट बिचबिचमा तपाईँहरू समक्षमा आउने गर्छु र विगत 2020 साल अङ्ग्रेजी इस्वी दुःख सुखका बिचमा कट्यो। एउटा त्रासको वर्ष पनि भयो। सबैले भन्दथे यो डबल शून्य भएको वर्ष राम्रो होइन। 2020 धेरैको प्राण गयो। यो कोरोना भाइरसको जुन कहर हो, त्रास हो, त्यसले धेरैले सतायो। हामी लकडाउनमा फसेकै छौँ। अझै पनि हिँड्न डुल्न पनि पाउँदैनौँ, जथाभावी जान पनि पाइँदैन र के गरौँ, सारा विश्वमा त हल्का मचाइदियो। एउटा सुनामी जस्तै भयो विश्ववासीका लागि र धेरैले भने यो राम्रो वर्ष होइन। धेरैका लागि राम्रो पनि भयो। साहित्यकारहरूका लागि धेरैले धेरै थोक लेखे। काव्य ग्रन्थहरू, कथा कविता सङ्ग्रहहरू, नाटकहरू पनि लेखेँ। म पनि व्यक्तिगत रूपमा एकजना लेखक मान्छे हुँ। मैले पनि धेरै लेखेँ, नाटक लेखेँ, काव्यकृति पनि प्रकाश गरेँ। तपाईँहरू जानिहाल्नु भएको छ र मैले पनि धेरै काम अझै पनि निरन्तर छ मेरो। यो लकडाउन आए पनि नआए पनि मेरो निरन्तरता छ र यो 2020 वर्षले धेरै कुरो सिकायो। धेरै कुरो जथाभावी चल्नु हुने रहेछ, जथाभावी हिँड्नु हुने रहेछ। एउटा संस्पर्श दोषको कस्तो गल्ती हुँदो रहेछ, ज्यान पर्यन्त यसले खोज्ने रहेछ, लाने रहेछ र कति कुरा सिकायो। औषधिले पनि भएन, अस्त्र शस्त्रले पनि भएन। अस्त्र शस्त्रमा बस्ने मानिसहरूले पनि ईश्वर भगवान गुरु भन्नु पर्यो र ईश्वरको लीला खेलानी रहेछ यो। र बिस्तार गरी यसको कहर पनि अब घट्दै आउँदैछ र हाम्रो देशमा पनि विदेशमा पनि र अहिले निकै नै छुट पाइसकेका छौँ र त्यो त गइहाल्यो। एउटा कालो अध्याय हामीहरूको 2020 को गयो। आजबाट 2021 सनको यो जनवरीको 1 तारिक आजबाट हामीले नौतन तरिकाले आफ्नो जीवन धान्नुपर्ने छ। शिक्षा जगत बर्बाद भयो, शिक्षा जगतमा लाग्नुपर्ने छ। संस्कृति खेलीमेली लाग्यो, धेरै धर्ममा धेरै कस्तो भयो, बाधा उत्पन्न भयो। राम्ररी धर्म परिपालन गर्न नसक्ने बाहिर गएर के भयो, मन्दिरहरूमा पाएनन् र यो नववर्षमा हामीले ती सुविधाहरू पाउँछौँ भन्ने हामीलाई धेरै आशा छ र परमपिताले भगवानले, ईश्वरले, गुरुले, ठाकुरले होइन सबैले मङ्गल गरून्, हामीलाई मङ्गल गरून्। र यो नववर्षको उपलक्ष्यमा म कतिपय नयाँ कोसेली नयाँ विषय लिएर म यहाँ आउँदैछु तपाईँबाटमा। हामीले दिग्दर्शन असमले त्यसै अन्तर्वार्ताहरू साहित्यकारको, कला कुशलीको, नृत्याङ्गनाको, गायिकाको हामीले यो अन्तर्वार्ता लिएको, साक्षात्कार लिएको तपाईँहरू त पाइरहनु भएको छ। मेरा सब्सक्राइबरहरू हुनुहुन्छ झन् 1300 पुगिसक्नु भएको छ होइन र उहाँहरूले जानिहाल्नुहुन्छ। अरूले पनि सब्सक्राइबर जो हुनुहुन्न उहाँहरूले पनि हेर्नुपर्छ। र अस्ति हामीले यो नोभेम्बरको 23 तारिकदेखि 23/11/2020देखिबाट डिसेम्बरको 23 तारिकसम्म 31 दिन, 1 महिनाको कुरो थियो। तर पछि गएर 1 दिन हामीले बढाउनु पर्यो। 31 दिनको जुन क्विज, जुन हाजिरी जवाब प्रतियोगिता हामीले गरेको, क्विज कम्पिटिसन गरेको थियौँ, त्यसको म 1 तारिक नै, जनवरीको 1 तारिक नै यसको माने फलाफलहरू दिउँला भन्ने मैले भनेको पनि थिएँ र मैले बेलुकातिर नपर्खिएर अहिले नै अब नववर्ष लागिहाल्यो, दिनमा किन दिन कटाउनु भनेर मैले एउटा रेकर्डिङ यहाँ तपाईँहरूलाई पेश गर्न खोज्दैछु र त्यसको जुन फलाफल हो त्यो म घोषणा गर्न जाँदैछु र गुरुलाई, ईश्वरलाई सम्झेर म यो काम गर्दैछु। तपाईँहरू पनि बसिरहनु भएको छ, हेरिरहनु भएको छ होला, हेर्नुहुन्छ एकछिनपछि होइन। र यो दिग्दर्शन असम युट्युब च्यानलले म रेवती मोहन तिमसिना तपाईँहरूको समक्ष मैले त्यो पेश गरेको थिएँ क्विज। धेरैले सहभागिता गर्नुभयो, हेर्नुभयो, आइदिनु भयो र यो
23 नोभेम्बर 2020देखिबाट 23 डिसेम्बर 2020सम्मको मोट 31 दिनको जुन कार्यसूचीमा हामीले क्विजमा मोट 576वटा प्रश्न उपस्थापन गरेका थियौँ। 576 क्वेसन्स, 576वटा प्रश्न हामीले उपस्थापन गरेका थियौँ र यसमा 30वटा प्रश्नको उत्तर आएन, अर्थात् अल्मलिनु भयो, उत्तर दिन सक्नु भएन कुनै कारणले। 30वटा प्रश्नको उत्तर दिन सफल हुनु भएन मेरा साथीभाइहरू, मेरा भ्युअर्सहरू, मेरा सब्सक्राइबरहरू। जम्मा प्रतियोगी हामीले 48 जना भेटायौँ, 48 जनाले यसमा निरन्तर सहभागिता ल्याउनु भयो, 48 जनाले। र सक्रिय सहयोगी 48 प्लस 48 त हुनुहुन्थ्यो, अरू पनि कतिपय हुनुहुन्थ्यो, त म प्रकारान्तर त ती नामहरू भनिदिउँला। र यसमा एकदम माने यो पहिलो प्रश्नको उत्तर दिने, शुद्ध उत्तर दिने चाहिँ 48 जना भेट्यौँ हामीले, एकदम निरन्तर लागिरहनु भएको। अरू चाहिँ उत्तर दिनुभयो, ढिलो ढिलो पुग्यो भने धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, म त उहाँहरूको भरसकमा नाम पनि भनिदिउँला। र अब हामीले पुरस्कार दिन्छौँ, प्रथम द्वितीय तृतीय त्यो त छँदैछ। त्यसपछि पनि हामीले 3 जनालाई कन्सोलेसन प्राइज अर्थात् यो सान्त्वना पुरस्कार हामीले राखेका छौँ। 3 जनालाई हामीले सान्त्वना पुरस्कार दिने भएका छौँ र अरू 1 जनालाई विशेष पुरस्कार, यो क्विजको जुन प्रकरण हो, यो जुन पहिलो फेजको जुन क्विज हो हामीहरूको, त्यसमा 3 जनालाई प्रथम द्वितीय तृतीय त हामी पुरस्कार दिन्छौँ नै, त्यो घोषणा गरेछ। त्यसपछि सान्त्वना पुरस्कार हामी 3 जनालाई दिन्छौँ। त्यसपछि पनि अरू एउटा मैले मेरो व्यक्तिगत तर्फबाट दिग्दर्शन असमको म रेवती अन्तिम सिन्हा सञ्चालकको रूपमा एउटा पुरस्कार मैले विशेष सहयोगी पुरस्कार, विशेष सहयोगी सान्त्वना पुरस्कार, त्यो अनुष्ठानमा हाम्रो यो जुन अनुष्ठान चल्यो, यस अनुष्ठानमा एउटा आलङ्कारिक, एउटा अलङ्कारको रूप लिएर हामीलाई आनन्द प्रदान गर्ने एकजना व्यक्ति हुनुहुन्छ, हाम्रा प्रतियोगी हुनुहुन्छ। उहाँलाई हामीले छानेका छौँ, छानेर उहाँलाई हामीले दिने गर्छौँ। र यहाँ ककसले यसमा भाग लिनुभएको थियो, यो 48 जनामा उहाँहरूको नाम म यहाँ गाएर पढेर सुनाउँदैछु है। नाम म पढेर सुनाउँछु। 48 जना सहभागीहरूको नाम म यहाँ पढेर सुनाउँछु, त्यो नाम तपाईँहरू सुन्नुहोस्। शङ्कर उपाध्याय, दर्पण भारद्वाज, कमला शर्मा, TWSBD मोटिभेसन, नवज्योति SR प्रोडक्सन, दिलीप कट्टेल, गोर्खा लाइभ, पवन उपाध्याय, लीलाधर शर्मा, मिलन भट्टराई, राजीव शर्मा, वर्चन फोटो, विकास भट्टराई, दिलीप शर्मा, टु साइड ट्याक, निता प्रधान, गङ्गा भेटवाल, कविताको सागर तिमसिना, आशा शर्मा, भास्कर ढकाल, भास्कर दाहाल, सञ्जय तिमसिना, अर्पिता पौडेल, हरिचन्द्र उपाध्याय, विराज उपाध्याय, राधिका देवी, नीलिमा आचार्य, ब्रह्मपुत्र लाइभ, रूपक खड्का, अभिषेक अधिकारी, मानस छेत्री, अञ्जन दाहाल, सविता देवी, सीता देवी, अनिश खतिवडा, नेत्र कट्टेल, हिरा उपाध्याय खनाल, अर्पणा शर्मा, गोर्खा फोकस, किशन छेत्री, हेम अधिकारी, भक्तसिंह ठकुरी, सरोज मोहन कौशिक, घनश्याम चालिसे, लीला तिमसिना, पूर्णिमा उपाध्याय, उमा चमलागाई, 48 जना। यहाँहरू एकदम सक्रिय लागिराख्नु भएको छ र अरू पनि हुनुहुन्छ, उहाँहरूको यसमा आएन, यसमा शुद्ध उत्तरमा समयमा आएन तापनि हामी कतिपयलाई प्रतियोगी ठानेर हामीले सम्मान गरेका छौँ र यसमा हामीले यस अनुष्ठानलाई एउटा रङ दिने, एउटा आनन्द प्रदान गर्ने यो टप 10, अब म पहिले भन्छु 10 जना, हामीले 10 जना छानिसकेका छौँ है। 10 जना चाहिँ हामीले टप 10 भन्छ, त्यसमा सबैको पुरस्कार छैन, तर 10 जनाको लिस्टमा कसको नाम छ भन्दाखेरि म
पछि भनिदिउँला, अहिले चाहिँ पुरस्कार घोषणा गर्नैपट्टि लाग्नु पऱ्यो होइन, पुरस्कार घोषणा पऱ्यो। र हामीले उता सान्त्वना पुरस्कारपट्टिबाट जाँदैछौँ है, तलबाट माथि यसरी जान्छौँ। र हामीले यो समस्त अनुष्ठानलाई हामीलाई बहुत एउटा रौनक दिने, धेरैले मलाई भन्नुभयो ओहो उहाँसँग त अब भेट नहुने पर्यो, कति मजाको हामीले एउटा सौहार्दपूर्ण व्यवहार गरेका थियौँ, एउटा जोक कौतुकहरू भइरहेको थियो, हाँसी ठट्टाको बिचमा हामीले अनुष्ठान गरेका थियौँ भनेर जुन मानिसको बारेमा यहाँ चर्चा भएको थियो उहाँ हुनुहुन्छ मानस छेत्री विश्वनाथ। उहाँले विशेष सान्त्वना पुरस्कार हामीले उहाँलाई दिने अठोट गरेका छौँ, उहाँले प्राप्त गर्नुभएको छ। मानस छेत्रीले विशेष सान्त्वना पुरस्कार, अनुष्ठानका विशेष आकर्षण हुनाले गर्दा उहाँलाई हामीले विशेष सान्त्वना पुरस्कार दिने हामीले अठोट गरेका छौँ। उहाँले भेट्नुहुन्छ। र अरू सान्त्वना पुरस्कार म पढ्दैछु है, म सान्त्वना पुरस्कारबाट माथि जाँदैछु। गङ्गा बेटुवालले 24वटा प्रश्नको उत्तर गर्नुभएछ, उहाँलाई सान्त्वना पुरस्कार उहाँका भागमा पर्यो। त्यहाँ पवन उपाध्याय 26वटा प्रश्नको उत्तर दिने पवन उपाध्याय, गङ्गा बेटुवाल 24वटा प्रश्नको उत्तर दिने, और पवन उपाध्यायलाई 26वटा प्रश्नको उत्तर दिने, र पवन उपाध्यायलाई हामी सान्त्वना पुरस्कार दिनेछौँ। र त्यसपछि नवज्योति एसआर प्रोडक्सन, नवज्योति भाइ यिनले पुरै नै छाइरहेका थिए मान्छे, 33वटा उनले शुद्ध र समयमा 33वटा प्रश्नको उत्तर उनले दिएछन् र तिनले पनि सान्त्वना पुरस्कार, अर्थात् सान्त्वना पुरस्कार नवज्योति एसआर प्रोडक्सन, पवन उपाध्याय र गङ्गा भेटुवाल यदि यहाँहरू सान्त्वना पुरस्कार हुनुहुन्छ। र अब आयो तेस्रो, यो माने क्विज प्रतियोगितामा कसले तेस्रो स्थान पायो, त्यो तेस्रो स्थान पाउने प्रतियोगीको नाम तपाईँलाई म अहिले घोषणा गर्दैछु। उहाँ हुनुहुन्छ शङ्कर उपाध्याय, श्रीरामपुर कोक्राझार। शङ्कर उपाध्याय, हामीले त सोचेका थियौँ शङ्कर उपाध्याय अझै माथि हुनुहुन्छ भनेर, तर हामीले यसो बार ती चिजहरू, ती जुन हामीले नोट गरिरहेको थियौँ, बार चाल्ने लगाउँदा पनि उहाँ राम्रो स्थान नै भेटाउनु भयो, तेस्रो स्थान। उहाँको मुठ 89वटा प्रश्नको सही जवाब सही समयमा उहाँले दिनुभएछ। 89 शङ्कर उपाध्यायलाई बहुत धन्यवाद छ, उहाँले तेस्रो स्थान भेटाउनु भयो। तेस्रो स्थान भेटाउन पनि यो त लड्तरो कुरो होइन, यो त बहुत खटनीको कुरो। उहाँलाई शङ्कर उपाध्यायलाई बहुत धन्यवाद। अब दोस्रो स्थान पाउने उदालगुडी जिल्लामै हुनुहुन्छ, उहाँको नाम हो मिलन भट्टराई। उदालगुडी बान्दरगुडीकै हुनुहुन्छ भन्ने मलाई लाग्यो। र उहाँले 93वटा प्रश्नको सही समयमा सही उत्तर दिन सक्षम हुनुभएको छ। मिलन भट्टराईलाई दोस्रो भएकोमा धेरै धन्यवाद र कङ्ग्रेचुलेसन छ। शङ्करजी उपाध्यायज्यूलाई कङ्ग्रेचुलेसन छ, अरू मिलन भट्टराईलाई पनि कङ्ग्रेचुलेसन। अब हामीले पर्खिबसेको होइन, प्रथम को हुनुभएको छ त भन्ने एउटा जिज्ञासा पनि आउँछ नि। हामीले प्रथम को हुनुभएछ त भन्दाखेरि प्रथम स्थान शोणितपुर जिल्लामा गयो। शोणितपुर ढेगियाजुलीका श्रीमान दर्पण भरद्वाजले प्रथम स्थान ओगट्न सक्नुभयो। दर्पण भरद्वाज धेरै, उहाँले 99वटा प्रश्नको सही समयमा सही उत्तर, शुद्ध उत्तर दिनुभएको छ। दर्पण भरद्वाजले उहाँ प्रथम स्थान ओगट्न सक्नुभयो र दर्पण भरद्वाजलाई धेरै धन्यवाद, कङ्ग्रेचुलेसन, नववर्षको शुभकामना अरू। र प्रथम हुनुभयो दर्पण भरद्वाज, 99 प्रश्नको उत्तर दिनुभयो सही समयमा, उहाँको घर ढिगाजुली हो। दोस्रो हुनुभयो मिलन भट्टराई, 93वटा प्रश्नको उत्तर दिनुभयो, उहाँको घर बान्दरगुडी होला सम्भवतः। मैले नम्बर पाएको छैन, दर्पण भरद्वाजबाट पनि नम्बर पाएको छैन, मिलन भट्टराईबाट नम्बर पाएको छैन, शङ्करजीबाट मैले नम्बर पाएको छु, उहाँसँग फोन गर्न सक्छु। र प्रथम स्थान प्राप्त गर्नुभयो दर्पण भरद्वाज, दोस्रो हुनुभयो मिलन भट्टराई र तेस्रो हुनुभयो शङ्कर उपाध्याय। र हामीले समयमा हामी घोषणा गर्छौँ उहाँहरूलाई भरिसके। मिलन दर्पणज्यूका हामी
जान पनि सक्छौँ। ढेकियाजुली केही टाढा छैन, हामी सोचेका छौँ उहाँकै घरमा जाने विचार। मिलनजी पनि बान्द्रागुडीमा जान सक्छौँ हामी र उहाँहरूलाई दर्पणज्यूलाई 1000 रुपियाँ नगद, एउटा कोसेलीको कुटुरो, अरू उहाँलाई सर्टिफिकेट हामी प्रदान गर्नेछौँ। मिलन भट्टराईलाई पनि 700 रुपियाँ नगद र एउटा कोसेली गिफ्ट अरू एउटा सर्टिफिकेट हुन्छ। शङ्करज्यूलाई पनि 500 रुपियाँ एउटा कोसेली र गिफ्ट। हामी टाढा हुनुहुन्छ, आउनु सक्नुहुन्न, हामी बोलाउँदैनौँ पनि अहिले लकडाउनको बेलामा हामी पठाइदिन्छौँ कुरियर गरेर, बुक पोस्ट जसरी होस् स्पिड पोस्ट हामी पठाइदिन्छौँ। अरू सान्त्वना पुरस्कार चाहिँ म यो जियोबाट, जियोको 6 GB डेटा 6 GB डेटा हामी रिचार्ज गरिदिन्छौँ। नवज्योति एसआर प्रोडक्सनलाई पनि, पवन उपाध्यायलाई पनि, अरू गङ्गा बेटुवाल त टाढा बस्नुभयो, उहाँको 6 GB डेटा कता जान्छ उहाँले आफै भनिदिनु पऱ्यो। यहीँ कतै दिनु खोज्नुहुन्छ भने के गर्नुहुन्छ म जान्दिनँ। उहाँलाई त बाहिर नेपाल बस्नुहुन्छ र नआउनुहुन्छ हाम्रो भारतमा, असममा आउनुहुन्छ भने आएदेखि हामी त्यतिखेर उहाँलाई त्यो डेटा भराइदिनेछौँ र अलिकति अप्ठ्यारो पर्यो हामीलाई गङ्गा बेटुवाललाई। अरू हाम्रा जुन विशेष सान्त्वना पुरस्कार हामीले मानस छेत्री विश्वनाथ भन्नु, उहाँलाई पनि 6 GB डाटा हामीले उहाँलाई अनुष्ठानका विशेष आकर्षण विशेष सान्त्वना पुरस्कार मानस छेत्रीज्यूलाई पनि हामी 6 GB डाटा जियोमा हामीले भराइदिनेछौँ। र यही नै उत्तर, यसको फलाफल भइहाल्यो होइन। र अरू पनि हामीले निर्कोल गरेर जो सक्रिय हुनुहुन्छ हामीले यसो छानबिन गरेर यसो अलिकति निपनी ओरिकन कस्तो के हुन्छ, कतिपयलाई हामीले अनलाइन मार्फत सर्टिफिकेट पेस गर्नेछौँ। अनलाइन मार्फत हामीले सर्टिफिकेट पेस गर्नेछौँ र यहाँ कतिपय छन्, म समयमा तपाईँलाई भनि पनि दिउँला। अनलाइनमा अरू कतिपय हुनुहुन्छ त्यो। र यो जुन पुरस्कार हो, यो पुरस्कार घोषणा भयो, घोषणा मैले गरिदिएँ र यो होइन दर्पण भरद्वाजज्यूलाई हामी उहाँकै बासभवनमा गएर, नजिकै जब पर्छ उहाँकै घरमा गएर हामीले उहाँलाई यो पुरस्कार प्रदान गर्नेछौँ। मिलनज्यूका बासभवनमा गएर 2-4 जना 10-20 जना भेला पाएर त्यहाँ एउटा रेकर्डिङ पनि हामीले राख्ने विचार छ हो। कसरी त्यो हासिल गर्नुभयो, कसरी सक्षम हुनुभयो, के छ टेक्निक कसो भन्ने कुरालाई हामी गरेर त्यहाँ गर्नेछौँ। र शङ्करज्यूलाई चाहिँ हामी के गर्छौँ भने पोस्ट गरेर, स्पिड पोस्ट होस् कुरियर होस्, उहाँले मलाई नम्बर पनि भनिदिनु पऱ्यो। शङ्करज्यूले चाहिँ हामीलाई आफ्नो पासबुक नम्बर, आइएफसी कोड नम्बर चाहियो, ब्रान्चको नाम चाहियो गर्दाखेरि हामीले उहाँको जुन पुरस्कारको जुन राशि हो त्यो हामीले के गर्छौँ भने उहाँलाई ब्याङ्कको खातामा हालिदिन्छौँ। अरू गिफ्टहरू चाहिँ हामी गरिदिन्छौँ पोस्ट गरेर। हजुरहरूले सुनिहाल्नुभयो पुरस्कारहरू वितरण कसरी गरिन्छ, कसरी के पठाइन्छ। र अब यो 2020 त यसै गइहाल्यो। अब अर्को सुन लागिहाल्यो, नयाँ वर्ष लाग्यो। हामीले यही महिनाकै पहिलो हप्तादेखिबाट अर्को क्विज हामी थाल्नेछौँ र अगाडिको जसरी जोस, अगाडिको जस्तो उत्साह उद्यमले तपाईँहरू मलाई सहयोग गर्नुहुन्छ, आइदिनुहुन्छ, बसिदिनुहुन्छ र अझै धेरै मानिस 50, 60, 70 जना भएर हामी रमाइलो गर्छौँ भन्ने आशा राख्दै र फेरि पनि तपाईँहरूसँग भेटघाट हुन्छ भन्ने आशा राख्दै यही हप्तामै भनौँ न। र म रेवती महन्तिम सिन्हा हजुरहरूबाट बिदा लिन्छु, फेरि पनि भेट्ने आशाले। नमस्कार छ, नमस्कार।